र आज केही महत्त्वपूर्ण विषयहरूमा हामी फेरि जाँदैछौँ। पहिलो कोरिन्थी 9 अध्यायबाट र हामी सबैजना पहिलो कोरिन्थी 9 अध्याय पल्टाउनुहोस्। हामी यसमा जाउँ। पहिलो कोरिन्थी 9 अध्यायमा हामी जाँदैछौँ र यस अध्यायको शीर्षक छ सुसमाचार प्रचारकहरूका अधिकार। सुसमाचार प्रचारकहरूका अधिकार। 1 देखि 3 हामी पढ्नेछौँ। पहिला, के म प्रेरित होइन, के म स्वतन्त्र छैन, के मैले हाम्रा प्रभु यीशु ख्रीष्टलाई देखेको छैन, कि तिमीहरू प्रभुमा मेरा काम होइन। म अरूका निम्ति प्रेरित होइन भने पनि तिमीहरूका निम्ति चाहिँ निश्चय नै हुँ, किनकि प्रभुमा मेरो प्रेरितपनाको छाप तिमीहरू नै हो। मलाई जाँच्नेहरूका निम्ति मेरो जवाफ यही हो है। त जाँच्नेहरूलाई पाउलको जवाफ है। र कोरिन्थमा भएका केही व्यक्तिहरूले पाउलको जाँच गरिरहेका थिए है। र अब उनीहरूको एउटा आरोप थियो, पाउल त प्रेरित नै होइन नि, कहाँ हुन्छ, अरू प्रेरित जस्तो कहाँ हो, यो किसिमको कुराहरू भइरहेको थियो। र उनीहरूको आरोपको खण्डन गर्दै पाउल यस अध्यायमा सुरु गरेका छन् है, जवाफ दिएका छन्। र उनीहरूले पाउलको प्रेरितपनको प्रश्न उठाएको देखिन्छ कि म प्रेरित होइन। र अब हामी देख्छौँ प्रेरितपनको छापको बारेमा पाउलले भनेको छ, प्रेरितपनको छाप तपाईहरूले ममा देख्नुहुन्छ, मेरो सेवकाईमा देख्नुहुन्छ। र प्रेरितहरूको विशेष चिन्हहरू थिए। दोस्रो कोरिन्थी 12:12ले भनेको छ कि उनीहरूका विशेष चिन्हहरू थिए प्रेरितहरूका है। दोस्रो कोरिन्थी 12:12मा प्रेरितहरूको लक्षणबारे धेरै प्रश्न गरी उल्लेख भएको छ। यो आज हामीले अध्ययन गर्नु सान्दर्भिक छ हैन, गहन रूपमा हेर्न सान्दर्भिक छ। संक्षिप्त रूपमा भए पनि साँच्चै नै प्रेरितका लक्षणहरू तिमीहरूका बीचमा सम्पूर्ण धीरज साथ चिन्हहरू, अचम्मका कामहरू, सामर्थ्यका कामहरूमा प्रकट गरिएका थिए भनेको छ। चिन्हहरू, अचम्मका कामहरू, सामर्थ्य कामहरू। के पाउलले यी कामहरू गरेन? आज धेरैले चाहिँ नै आफूलाई प्रेरित भनेका छन्, त त्यसमा भने हामी समस्या देख्छौँ हैन। मण्डलीमा सिकाउने काम गरेको स्थितिमा अथवा अन्तर्मण्डलीय सेवकाई गरेको अवस्थामा उनीहरूले आफूलाई प्रेरित घोषणा गरेको पाइयो। तर प्रश्न यो छ, दोस्रो कोरिन्थी 12:12 अनुसार प्रेरितहरूको लक्षणहरू थिए, चिन्हहरू गर्ने, सामर्थ्यका कामहरू गर्ने, अचम्मका कामहरू गर्ने। के उहाँहरू त्यो गर्नुहुन्छ? त्यो गर्नुहुन्न। तसर्थ प्रेरितहरूको जुन दानको सवाल छ यसमा हामी अल्मो लिनु हुँदैन। प्रेरित मूलतः प्रभुका 12 चेलाहरू हुन् र साथै पाउल पनि, जो अन्य जातिहरूको निम्ति प्रेरित तोकिएको छ वा प्रभुले चुन्नुभयो त्यसको लागि। र हामी पाउलबाट पनि ती चिन्हहरू गरिएका हामी देख्छौँ। रोमी 15:18-19मा हामी पाउँछौँ पाउलमा त्यो प्रेरितपनको छाप थियो। कहिलेकाहीँ पाउललाई गरिएका यस्तो आक्षेपमा पाउललाई साह्रो दुःख लागेको हुन्थ्यो। रोमी 15:18-19मा लेखिएको छ, किनकि अन्य जातिहरूलाई आज्ञाकारी बनाउनका निम्ति वचन र कार्यद्वारा सामर्थ्य चिन्हहरू र अचम्मका कामहरूद्वारा परमेश्वरका आत्माको सामर्थ्यमा ख्रीष्टले मद्वारा जुन कामहरू गर्नुभएको छ ती बाहेक अरू कुनै कुरा गर्ने साहस म गर्ने छैन। यसरी पाउलले चिन्हहरू गरिरहेका थिए, अचम्मका कामहरू है, वचन सामर्थ्य साथ सिकाउनका साथै चिन्हहरू र अचम्मका कामहरू, जुन कुरा चाहिँ उतापट्टि हामी दोस्रो कोरिन्थी 12:12मा प्रेरितहरूको चिन्हको रूपमा हामी पाउँछौँ। ठिक त्यही कुराहरू पाउलको जीवनबाट भएका छ। पापलाई साँपले डसे, उनी मरेन है। पाउललाई मानिसहरूले छुन्थे, बिरामीहरूले छुन्थे अनि तिनीको हुन्थे। पाउलको हातद्वारा धेरै धेरै अचम्मका कामहरू भए, चिन्हहरू भए। यसकारण पाउलको प्रेरितपनमा प्रश्न थियो। रोमी 11:13ले भनेको छ कि उनी चाहिँ मूलतः अन्य जातिहरूका प्रेरित हुनलाई
बोलाइएको थियो। किनकि म तिमी अन्य जातिहरूसँग बोल्दछु, म अन्य जातिहरूको प्रेरित भएको हुनाले म मेरो सेवाको बढाइ गर्दछु। पावल प्रेरित अन्य जातिहरूका लागि प्रेरित थिए। त प्रेरित ती हुन् जो प्रभु आफैबाट बोलाइएर सिकाइएर पठाउनु भएको थियो। जुन काम चाहिँ प्रभुले 12 प्रेरितहरूमा गर्नुभयो र पावललाई पनि छुट्याएर विशेष रूपमा त्यो गर्नुभएको छ। बोलाउनु भयो है। हनन्यालाई प्रभुले भन्नुभएको थियो, हनन्या तिनी कसरी राजाहरूको सामु अन्य जातिहरूको बीचमा मेरो गवाई हुनेछन् र तिनले प्रभुको निम्ति कति कष्ट भोग्नेछन्, त्यसको लागि उनलाई बोलाएको हुँ। तिमी नडरा, उनलाई चाहिँ स्वागत गर्नु, ग्रहण गर्नु भन्नुभएको थियो। प्रभुले उनलाई बोलाउनु भएको हो, तयार पनि गर्नुभएको हो कि। र हामी देख्छौँ कि प्रभुले पावललाई तयार गर्नुभयो र उनी 3 वर्षमा अरब गएका थिए। 3 वर्षमा प्रभुसँग समय बिताएका थिए र 3 वर्ष पछाडि मात्रै उनी यरुसलेम गएका थिए आफ्नो बोलावटको बारेमा कुरा गर्नका लागि, जुन कुरा हामी गलातिएको 15देखि 18 पाउँछौँ। र यसो भएको हुनाले हामी देख्छौँ कि पावलमा त्यो प्रेरितीय छाप थियो र प्रेरितीय त्यो अधिकार थियो। अर्थात् प्रभुले बोलाउनु भएको र जाति जातिहरू बीच सुसमाचार सुनाउनलाई, मण्डलीहरू स्थापना गर्नलाई, सिकाउनलाई त्यो प्रेरितीय अधिकार छाप उनमा थियो। र 4 पदमा लेखिएको छ, के हामीलाई खाने र पिउने अधिकार छैन? एउटा विषय यहाँ उठ्या छ। मूलत यो विषयमा बाँकी खण्ड चाहिँ अघि बढेको छ है। त सेवकाईका निम्ति खटिएका पावल तथा सहकर्मीहरूका आवश्यकता पूरा गर्ने जिम्मेवारी विश्वासीहरूको हो। अर्थात् जस बीचमा प्रभुको काम भयो, जस बीचमा पावलले सेवकाई गरिरहेका छन्, उनीहरूले पावल तथा सेवा गर्नेहरू सहकर्मीहरू थिए, उहाँहरूको आर्थिक आवश्यकता पूरा गर्ने जिम्मेवारी हो भन्ने नै यसको चाहिँ सुरु कुरा हो। त्यति मात्र होइन, समग्र एभान्जलिस्टहरू, प्रचारकहरू, मिसनरीहरूको लागि स्थानीय मण्डलीहरूले वा विभिन्न मण्डलीहरूले सहायता गर्न सक्नुहुन्छ र साथै स्थानीय मण्डलीहरू त्यसमा चाहिँ जिम्मेवार हुन्छन् भन्ने कुरा यो खण्डको चुरो कुरा हो। र मण्डलीहरूबाट सहयोग लिने अधिकार पावल तथा सहकर्मीहरूलाई छ, तर पावलले त्यो अधिकार प्रयोग गरेनन् र आफ्नै हातले काम गरे, आफ्नै हातले मेहनत गरे, आफ्नो आवश्यकताका लागि काम गरे। हामी पुस्तक प्रेरितको 18 अध्याय 3 पदमा हामी पाउँछौँ। पुस्तक प्रेरितको 18 अध्याय 3 पद। यसैले पावलको यो पक्ष हामीले अध्ययन गर्न आवश्यक छ। र यहाँ लेखिया छ, अनि उनको पनि त्यही पेसा भएको हुनाले उनी तिनीहरूसँग बसे र काम गरे, किनकि पेसाअनुसार उनीहरू तम्बु बनाउने थिए। अक्विला र प्रिस्किला एथेन्सबाट कोरिन्थमा आएको अवस्था र पेसाले उही भएको हुनाले पावल उनीहरूसँगै बसेको अवस्था र पावललाई पनि यात्रा खर्च चाहिन्थ्यो। पावल तथा उनका सेवक सहकर्मीहरू जो सेवा गर्थे उनीहरूको लागि दाना पानी आवश्यक पर्थ्यो र त्यसको लागि पावल काम गर्थे। यसरी एउटा पूर्णकालीन सेवकै हो, प्रभुको निम्ति बोलाइएको र प्रभुको निम्ति हिँडेको व्यक्ति हो। ती व्यक्तिहरूले पनि पार्ट टाइम गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि हो यो हैन। प्रभु सेवा गर्नेहरूले बाहिर पार्ट टाइम गर्नै हुन्न भन्ने कतिको अवधारणा हुनसक्छ। त्यो कुरालाई यसले काट्दछ हैन। कतिवटा आवश्यक कुराहरू होला, अपुग भयो भने बाहिर कुनै सेवकाई अथवा आफ्नो घरैमा केही गरेर खाँचोलाई पुरा गर्न सक्ने राम्रो उदाहरण पावलको हामी देख्छौँ। र हामी देख्छौँ यस प्रकारले पावलले आफ्नो हातले काम गरे र जस्तै कि यहुदी पुजारीहरूको आवश्यकता मन्दिरको कोषबाट पुरा गरिन्थ्यो
यो उदाहरण पनि पावलले यहाँ प्रस्तुत गरेका छ। त्यसैले सुसमाचारका सेवकहरूका निम्ति मण्डली कोषबाट सहयोग गर्नु पर्दछ। यो एक्जाम्पल उदाहरण पावलले प्रस्तुत गरेका छ, धेरै महत्त्वपूर्ण। र अब मेरो 5 र 6 पद पढ्नेछौँ 9 अध्यायको। के हामीलाई अरू प्रेरितहरू, प्रभुका भाइहरू र केफासले झैँ कुनै एउटी बहिनीलाई अर्थात् पत्नीलाई साथमा लिएर हिँड्ने अधिकार छैन र? अथवा के मलाई र बर्नबासलाई मात्र काम नगरी बस्ने अधिकार छैन? यस कारणले गर्दाखेरि पावलले यो विषय पनि उठान गरेको छ र उनका विषयमा जति भनिएका थिए त्यसको कारणले उनले चाहिँ आफ्नो स्पष्टीकरण दिनु परेको अवस्था हो। अरू प्रेरितहरू, प्रभुका भाइहरू, केफासका आफ्नो पत्नी थिए र जसको प्रबन्धन मण्डलीहरूले गरिरहेका थिए। तर पावल र बर्नबास भने एकल थिए, विवाह गरेका थिएन र त्यसमा पनि आफ्नो आवश्यकताको निम्ति आंशिक रूपमा काम पनि गर्थे। यसकारणले गर्दाखेरि पावलले बलिदान दिएको हो, बलिदानपूर्ण सेवकाई गरिरहेका छन्। र पावलले यसबाट के स्पष्ट पारेछन् भने उनको पनि इच्छा हुँदो हो विवाह गर्ने, हैन? कुनै प्रभुमा एकजना बहिनीलाई, हैन, कन्यालाई विवाह गर्ने र सेवकाईमा सँगसँगै अघि बढ्ने, त्यो उनको पनि इच्छा हुँदो हो। त प्रभुको निम्ति उनले आफूलाई अर्पेको हो। अब म यो झन्झट नफसौँ, म प्रभुको निम्ति जहाँसुकै जानुपर्ने हुन्छ, कहाँ गएर कति दिन बस्ने त्यो केही ठेगान हुन्न, त्यसकारण म विवाह गर्दिनँ भनेको देखिन्छु। तर अधिकार हुँदै नभएको त होइन, उनले पनि विवाह गर्न सक्छ र उनका आवश्यकताहरू मण्डलीले पुरा गर्न सक्दछ। यो सन्दर्भ यसरी अघि बढाएको छ र 14 पद यतिखेर पढ्नेछौँ। पहिलो कोरिन्थी 9 अध्याय 7 देखि 14 पद। आफ्नै खर्च खाएर कुनै समयमा लडाइँमा जान्छ र कसले दाखमरी लगाएर त्यसको फलबाट खाँदैन र? वा कसले भेडाहरूको गोठालो गरेर भेडाहरूको दुधबाट पिउँदैन र? के यी कुराहरू म मानिसको रीतिअनुसार बोल्दछु अथवा के व्यवस्थाले पनि यही कुरा भन्दैनन् र? किनकि मोसाको व्यवस्थामा यस्तो लेखिएको छ, दायाँ गर्ने गोरुको मुखमा मल नलगाओ। कि परमेश्वरले गोरुहरूकै मात्र फिक्री गर्नुहुन्छ कि उहाँले विशेष हाम्रा निम्ति यसो भन्दै हुनुहुन्छ, हो जोत्नेले आशासित जोत्नुपर्छ र आशासित अन्न झाट्नेले उसको आशाको भागीदार हुनुपर्छ भनेर हाम्रो निम्ति नै यो लेखिएको हो। हामीले तिमीहरूका निम्ति आत्मिक कुराहरू छरेका छौँ र तिमीहरूका शारीरिक कुरा कट्ने गर्छौँ भने के यो ठुलो कुरा हो र? अब अरू तिमीहरू माथिको अधिकारका भागीदार भए भने हामी जन हुँदैनौँ र? तरै पनि हामीले यो अधिकार काममा लगाएका छैनौँ। तर ख्रीष्टको सुसमाचारलाई कुनै प्रकारको बाधा नदेऊ भनेर हामी सबै कुराहरू सहन्छौँ। के यो तिमीहरूलाई थाहा छैन? जसले पवित्र वस्तुहरूको सेवा गर्दछन् उनीहरू मन्दिरकै कुराहरू खान्छन्, जसले वेदीको सेवा गर्दछन् उनीहरू वेदीसित भागीदार हुन्छन्। यही प्रकारले सुसमाचार प्रचारकहरूले पनि सुसमाचारबाट जीवन निर्वाह गरून् भनी प्रभुले ठहराउनु भएको छ। त्यसर्थ आजको चुरो विषय के त भन्दा सुसमाचार प्रचारकहरू सुसमाचारबाट जिउनुपर्छ। यो चाहिँ मूल सिद्धान्त हो आजको अध्ययनको। र यसका लागि केही उदाहरणहरू प्रस्तुत गरिएको छ, हैन? पहिलो उदाहरण चाहिँ हामी के देख्छौँ भन्दा सामान्य प्राकृतिक नियम, हैन? जुन कुरा हामी 7 पदमा हामी पाउँछौँ, सामान्य प्राकृतिक नियम। आफ्नो खर्च खाएर कुनै समयमा लडाइँमा जान्छ र, हैन? कसले दाखबारी लगाएर त्यसको फलबाट खाँदैन र? भेडाहरूको गोठाला गरेर भेडाहरूको दुधबाट पिउँदैन। यसो सामान्य प्राकृतिक नियम। जसले जे परिश्रम गर्छ जेमा त्यसबाट ऊ जिउँछ, यो सामान्य कुरा हो। र दोस्रो चाहिँ नै दोस्रो आधार, दोस्रो कारण चाहिँ के त पवित्र शास्त्रको अधिकार,
हैन। पवित्र शास्त्रले के भनेको छ त 9 पद, किनकि मौसाको व्यवस्थामा यस्तो लेखिएको छ, दायाँ गर्ने गोरुको मुखमा मल नलगाऊ हैन। त दायाँ मङ्सिर महिनामा लगाइँदैछ, परालको के हिसाब के कमी हैन। बिचरा बिहानदेखि चाहिँ गोरुहरू हैन, कहिले कहिले 4वटा गोरु, कहिले 6वटा, कहिले 8वटा हुन्छन् हैन। परालको मात्रा हेरेर, खलाको साइज हेरेर धेरै गोरुहरू राख्न सक्छन्। बिचरा घुम्या छन् कम्ती गाह्रो छ बिहानदेखि। त्यसमाथि मल लगाइदियो भने के हुन्छ? बिहानदेखि भोकै आएको हो बिचरा, खाना पनि रुच्दैन होला बिहान, मल लगाइन्न, उसले पराल जति खाए पनि हुन्छ फ्री। त्यो आनन्दले पनि ऊ रमाउँदै बिचरा कुछ काम गर्छ। दोस्रो नियम चाहिँ अथवा दोस्रो आधार के त पवित्र शास्त्रको अधिकार कि दायाँ गर्ने गोरुको मल नलाऊ अथवा परिश्रम गर्नेलाई खुवाऊ। र तेस्रो उदाहरण हामी 13 पदमा पाउँछौँ, त्यो चाहिँ के त पुजारीहरूको उदाहरण। यरुसलेममा जो मन्दिर थियो त्यसमा काम गर्ने पुजारीहरूले मन्दिरकै कुराहरू खान्थे। त्यहाँ ल्याइएका बलिदानका मासु, रोटी, अन्नहरू जे कुरा ल्याइन्थ्यो त्यसबाट उनीहरू जिउँथे हैन। अब कसैले चाहिँ पैसा पनि चढाउँथे, त्यसैबाट उनीहरूको खाँचोहरू टार्ने काम। त्यसर्थ ठुलो सङ्ख्यामा पुजारीहरू पालिएका हुन्थे। त्यसले गर्दाखेरि मन्दिर जो विशाल थियो र त्यसका धेरै पक्षमा काम थियो र धेरै पुजारीहरू संलग्न हुनु पर्थ्यो, किनभने नियमित त्यहाँ बलिदान कुराहरू हुन्थ्यो, नियमित सेवाका कुराहरू हुन्थ्यो र ती सबै पालिन्थे। यही मात्र भएन, लेवीहरू समेत पनि, लेवीहरू ठुलो मात्रामा खटिएको हुन्थ्यो र सम्पूर्ण इस्राएलीहरूको दशांश होला, बलिदान होला, भेटीहरू होला, जे छ त्यसबाट उनीहरूलाई सहायता गर्नुहुन्थ्यो। यो सबै बाँच्थे। तसर्थ यो चाहिँ तेस्रो आधार। र चौथो आधार के त प्रभु यीशुको सिधा आज्ञा 14 पद। यही प्रकारले सुसमाचार प्रचारकहरूले पनि सुसमाचारबाट जीवन निर्वाह गरून् भनी प्रभुले ठहराउनु भएको छ। यी चारवटा आधारले गर्दा एउटा सेवक, मूलतः पूर्णकालीन प्रचारक वा मिसनरी हैन, सेवक सेविका जो हुनुहुन्छ प्रभुको निम्ति अर्पण भएको छ, प्रभुको निम्ति काम गर्न निस्कनु भएको छ, उहाँहरूलाई सहायता गर्नुपर्छ भनेर यस खण्डमा निष्कर्ष निकालेको छ। र आजको खण्डको चाबी शब्द भनेको, माने पद भनेको 14 पद हो। यस अध्यायकै चाबी शब्द, के चाबी पद। यही प्रकारले सुसमाचार प्रचारकहरूले पनि सुसमाचारबाट जीवन निर्वाह गरौँ भने प्रभुले ठहराउनु भएको छ। भन्नु मतलब के त? सुसमाचारद्वारा प्रभुमा बचाइएकाहरूको जुन मण्डली छ, मण्डलीमा प्रभुले आज्ञा दिनुभएको छ दशांश दिने, भेटी दिने कुराहरू, त्यसबाट उनीहरू जिउनु पर्दछ। यो प्रभुको तरिका हो। र आज हाम्रो देश नेपालमा धेरै चर्चहरू छन्, तर हाम्रो देश नेपालमा धेरै पास्टरहरू बाहिर काम गर्न बाध्य छ, धेरै प्रचारकहरू बाहिर काम गर्न बाध्य छ। लगभग मण्डलीबाट केही नलिने ठुलो सङ्ख्यामा यस्ता अगुवाहरू हुनुहुन्छ हैन। पास्टर लगायत फुल टाइम हैन सेवकहरू जो हुनुहुन्छ ठुलो मात्रामा भोलिन्टियरली काम गरेको देखिन्छ। एउटा यसमा कारण चाहिँ के त भन्दाखेरि मण्डलीले त्यो सिक्न सकेन, कहिले सिक्न सकेन। हाम्रो मण्डलीमा सेवारत मिसनरी, प्रचारक अथवा चाहिँ सेवक सेविका जो हुनुहुन्छ पुरा समय दिएर काम गर्नु भएको छ, हामीले उहाँहरूलाई सहायता गर्नुपर्छ भन्ने कुरा कहिले सिक्न सकेन। र यहाँसम्म कि हाम्रै सर्कलका मण्डलीहरू, इन्डिपेन्डेन्ट ब्याप्टिस्ट सर्कलका मण्डलीहरूमा पनि यो कुरामा पछि परेको देखिन्छ हैन। केही इन्डिपेन्डेन्ट ब्याप्टिस्ट मिसनरीले त्यो टिप्पणी पनि गरेका छन्। हाम्रो सर्कलमा चाहिँ नै एउटा सिक्न बाँकी रहेको चाहिँ कुरा के त भन्दा आफ्नो पास्टर, आफ्नो मिसनरीहरूलाई सहायता गर्नुपर्छ भन्ने कुरा अझै पनि सिक्न नसकेको अवस्था भनेर टिप्पणी गरेका छन्। त्यसैले हामीले यो सिक्नुपर्छ।
त प्रभु धन्यवाद होस्। एबेनेजर मण्डलीले, काठमाडौँ ब्याप्टिस्ट चर्च एबेनेजरले धेरै अघिदेखि यो अभ्यास गर्दा आएको सुरुदेखि होइन, सुरुदेखि नै यसमा सेवा गर्नेहरू विश्वासद्वारा जिउनेहरू पनि थिए होइन। मण्डलीले जति दियो 200 दिए पनि ठिकै छ, 500 दिए पनि ठिकै छ होइन, जति दिए पनि ठिकै छ। त यसरी जिउनेहरू पनि हो, त्यसो पनि जरुरी छ। र मण्डलीले पनि जे सक्छ त्यो दिए होइन, यो किसिमले राम्रो भयो। त यो किसिमले चाहिँ नै अब एबेनेजरलाई पछ्याउने मण्डलीहरू भनौँ अथवा एबेनेजरबाट सुरु भएको मण्डलीहरूले पनि त्यो सिक्नुपर्छ, गर्नुपर्छ। धेरैले गरिरहेको पनि छ र साथै हामीले एकअर्का उत्साह पनि दिनुपर्छ। अरू धेरै मण्डलीहरू होला जसले चाहिँ नै सिक्न बाँकी छ, त्यो सिक्नुपर्छ। के हामी ठाने मण्डलीले कम्ती पनि एउटा पास्टर परिवारलाई सपोर्ट गर्न सक्यौँ भने त्यो मण्डलीको लागि सेवा गर्ने व्यक्ति अभाव हुने छैन। अब खाँचो हुन्छ, बाहिर काम गर्नु पर्यो, बाहिर काम गर्दाखेरि चाहिँ नै मण्डलीको सेवामा अभाव छ होइन। हेरविचार पुगेको छैन, गल्लु सङ्गति पुगेको छैन, सबै देखभाल पुगेको छैन, धेरै समस्या। यसले फलस्वरूप के छ त, विश्वासीहरू बढ्दैन, समस्या हुन्छ। यसो भएको हुनाले हाम्रो कोषमा यति छ, 20,000 छ, अब यो दियो भने त सकिहाल्छ नि। त्यो किसिमको सङ्कुचित धारणले गर्दा हाम्रो कोष 20 को 20,000 नै बस्छ। तपाईँ दिन थाल्नुहोस्, प्रभुले 20,000 होइन 50,000 दिनुहुन्छ, अझै बेसी दिनुहुन्छ, अझै थप्दै जानुहुन्छ। यो हाम्रो विश्वासको मामला पनि हो। यसो हामीले हाम्रो बिचमा भएका युवाहरू, ठुलो सङ्ख्यामा अबका युवाहरू अध्ययन गर्दैछन्, बाइबल कलेज अध्ययन गर्दैछन् होइन, प्रभुको सेवाको लागि अघि बढ्ने इच्छाहरू पनि छ होइन। त उहाँहरूको लागि हामीले अवसर दिनुपर्दछ यो प्रकारले, ताकि मण्डलीहरूमा जुन ठुलो अभाव खड्किया छ, शिक्षकहरूको अभाव, पास्टरको अभाव, पूर्णकालीन शिक्षक पास्टरको अभाव, त्यो पुरा हुनेछ हामी यसो गर्दाखेरि। त्यस कारण आजको हाम्रो चुरो कुरा के हो त भन्दाखेरिमा जुन कुरा हामीले 14औं पदमा हामीले पढ्यौँ, यही प्रकारले सुसमाचार प्रचारकहरूले पनि सुसमाचारबाट जीवन निर्वाह गरून् भने प्रभुले ठहराउनु भएको छ। आमेन। आज यही कुराले मनन गरौँ। प्रभु तपाईँहरूलाई आशीष दिनुभएको होस्।